यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। जय घन्टी। एक मनले लाग्छ जीवनमा यति धेरै आशीर्वाद पाइएको छ, अब बाँकी के छ भइ त गयो भने जस्तो लाग्थ्यो। तर त्यो आशीर्वाद दिने हात र आँखाहरूमा एउटा यस्तो आशा छ, यो देशमा अब केही हुन्छ कि क्या हो, अब चाहिँ केही राम्रो हुन्छ कि क्या भन्ने जुन आशा र भरोसाका साथ तपाईँले हेर्नुहुन्छ नि, त्यसपछि आधी हुरी आए पनि होइन, लड्नुपर्छ भन्ने ताकत मनभित्रबाट आउँछ। त्यो ताकत दिनुभयो तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी, यसभन्दा अगाडि पनि हाम्रो भेट भएकै हो। हामीले यो 3 वर्षमा यति मात्र भनिरहने, एकपटक बहुमतको सरकार बनाउन पाइयो भने त्यस पछाडि जनताले आफै मूल्याङ्कन गर्न पाउनेछ। त्यो यात्रामा हामी निरन्तर अगाडि बढ्यौँ। यहाँहरूको माया र आशीर्वाद मैले निरन्तर पाइरहेँ। जति अप्ठ्यारो परे पनि तपाईँले माया गर्न छोड्नु भएन। घाउ मलाई लाग्यो तर आँखाबाट आँसु तपाईँको बगेको छ। मैले थाहा पाएको छु, म कालकोठरीमा बस्दा पनि तपाईँले दिनुभएको आशीर्वाद मलाई प्राप्त भएको छ। कयौँ साथीहरूलाई भेट्न पाएँ, कयौँलाई भेट्न पाइनँ। तपाईँहरूले हस्ताक्षर गरेर म माथि प्रतिशोध भयो भनेर तपाईँहरूले जुन एकैबद्धता देखाउनु भयो, म भन्न सक्दिनँ, मसँग शब्द छैनन्। त्यो कालकोठरीभित्र मलाई के महसुस भयो होला। मलाई भेट्ने मान्छेहरू भन्नुहुन्छ तपाईँमा अझै ऊर्जा छ, अझै पनि तपाईँमा त्यही जोस जागर देख्छु। के हो तपाईँको रहस्य भन्नुहुन्छ? मेरो रहस्य तपाईँहरू हो, तपाईँहरूको साथ। जुन दिन तपाईँले माया गर्न छोड्नुहुन्छ, जुन दिन तपाईँको आशीर्वाद फुट्छ, त्यसपछि मात्र लड्न छोड्नुहोला। त्यो पाउन्जेलसम्म लड्न छोड्नेवाला छैन। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसभन्दा अघिल्लो पटक पनि हामीले राजनजीलाई सङ्घीय संसदमा लिएर जानको लागि तयार भएर बसेका थियौँ, तर केही बल पुगेन। बल पुगेन मात्र होइन, अब किन त्यस्तो सोच्नु? हिजो तपाईँले रोप्नु भएको एउटा बिउ थियो, अब त हुर्कियो, अब बढ्यो, अब संसदमा राजन गौतमलाई लिएर जान्छौँ र सँगसँगै देशैभरिका 101 घन्टी बाहाका लिएर जान्छौँ र नयाँ संसदमा पुराका अपुरा नयाँ मान्छे बोकेर जान्छौँ र यो देशको इतिहास रचना गर्छौँ। यति सपना देख्नका लागि हामीले कुनै सोच्नुपर्ने विषय होइन, यति सपना जनताले देख्न पाउँछन्। तपाईँहरूले भन्नुभएको तिमीहरू मिल, तिमीहरू नयाँ नयाँ मिलेनौ भने त गाह्रो हुन्छ, फेरि पुरानै आउँछन् भन्नुभएको थियो। हामीलाई पुरानो भएर पार्टी कहिले दर्ता भयो, कुन पार्टी कति वर्ष अगाडि खुल्यो, त्यसको चिन्ता होइन। हाम्रो चिन्ता त यतिका वर्ष शासन सत्तामा बसेर पनि आफ्नाहरू मोटाउने जनताहरू देश छोडेर भाग्नुपर्ने अवस्था किन सिर्जना भयो? हाम्रो प्रश्न त्यो हो। उहाँहरूको उमेरसँग, उहाँहरूको पार्टी दर्ता भएको मितिसँग हाम्रो केही लेनादेना छैन। हाम्रो पनि कुनै दिन मिति पार्टीको दर्ता भएको धेरै वर्ष पुग्ला। हामी पनि उमेरका हिसाबले, शारीरिक हिसाबले, मानसिक हिसाबले पनि अर्को एउटा उमेर समूहमा प्रवेश गरौँला। हामीले नयाँ भन्नुको अर्थ हामीले उमेरको कुरा गरे होइन, दर्ता मितिको कुरा गरे होइन, र रासोपा ढिलो जन्मिएर नयाँ भएको पार्टी पनि भन्न खोजेको होइन। मात्र नेपाली जनताप्रति वफादार छौँ कि छैनौँ भन्ने कुरा महत्त्वपूर्ण थियो। त्यतिखेर पनि धेरै मान्छेले चिनेका थिएनन्, के हो कसो हो, यही एउटाले जित्ला, अरूको त के हो भनेर धेरैले शङ्का गरेका थिए, बाजी राखेका थिए, जित्दैन भनेका थिए, जित्यो भने यसो गरौँला र उसो गरौँला भनेका थिए। तर त्यतिखेर पनि हामीले भनेका थियौँ कि यो व्याख्या गरेर हुँदैन, बदल्नुपर्छ। बदल्नका लागि हामीले हराउनै पर्छ। हामीले 21 जना मानिसहरूलाई हरायौँ। 21 जना सांसदले त्यो संसदलाई जिउँदो राखे, जीवन्त राखे। त्यो दृश्य नेपाली जनताले हेऱ्यो। जनताका पक्षमा कानुन बनाउन खोज्दाखेरि हाम्रो माइक काटियो, जनताका पक्षमा बोल्दाखेरि हाम्रो लागि दादागिरी देखाइयो। भिसा प्रकरणबाट नेपाली जनतालाई दैनिक लाखौं करोडौँमा बेचेर विदेश पठायो, यो बन्द गर भनेर आवाज उठाउँदाखेरि हाम्रा सांसदहरूलाई सङ्ख्याको बलमा, पाखुराको बलमा संसदबाट बाहिर निकालियो। तर हामी थाकेनौँ। हामीले भनेका थियौँ जनताको चेतनालाई चुनौती दिनेहरू कहिले पनि टिक्दैनन्। यदि तानाशाही प्रवृत्ति हावी हुँदो, बलको घमण्डले जित्दो हो भने संसारमा तानाशाहको राज्य हुन्थ्यो, नेपालमै पनि राणा शासन ढल्दैन थियो। शक्ति देखाउने जनताका अगाडि जसले शक्तिको दम्भ देखाउँछ त्यसले पाउने उपहार भनेको हेलिकप्टरबाट भाग्ने उपहार हो। केही पनि भन्नु छैन। जुन हेलिकप्टर उड्यो त्यो हेलिकप्टर अब सिंहदरबारमा ल्यान्ड हुनु भएन। यति मात्र हो मेरो प्रश्न। हामी केही पनि भन्न चाहदैनौँ उहाँहरूलाई। उहाँहरूले परिवर्तनका लागि दिनुभएको योगदानको यदि मूल्य राख्ने हो भने उहाँहरूले निर्वाचनमा भाग लिनुपर्छ। निर्वाचनलाई बिथोल्ने, न्यु खोज्ने, यसो भयो भने उसो भयो भनेर त्यो जोरी खोज्ने त्यस्ता काम उहाँहरूले गर्नुहुने छैन भन्ने मैले विश्वास लिएको छु। हामी निर्वाचनको परिणामलाई स्वीकार गर्छौँ, जनताको आदेशलाई स्वीकार गर्छौँ। हामी हाम्रो एजेन्डा सहित आएका छौँ।
रासोपा सबैभन्दा धेरै त होइन, अझै गर्न सकिन्थ्यो, तर सबैभन्दा धेरै महिलाहरूलाई उम्मेदवार बनाएर आएको पार्टी हो। दलित सीमान्तकृत वर्गहरूको सबैभन्दा धेरै उम्मेदवार भएको राष्ट्र पार्टी हो। युवाहरू सबैभन्दा बढी भएको पार्टी हो। जेनजी पुस्ताको सबैभन्दा बढी सहभागिता भएको उम्मेदवारहरू सहभागी भएको पार्टी हो। समग्रमा रासोपाभित्र हरेक किसिमका विज्ञ योग्य मानिसहरूलाई उम्मेदवारका रूपमा लिएर आएका छौँ। खालि तपाईँले कसलाई हेर्नुहुन्छ, कसलाई खोज्नुहुन्छ त्यसमा भर पर्छ। त्यसैले यो इतिहास रच्ने बेला हो। इतिहास रच्ने यो बेलामा यहाँहरूले हात कमाउनु मिल्दैन। यहाँहरूको आदेशलाई मानेर हामी नयाँ साथीहरू मिलेर आएका छौँ। मिल्न सक्ने, मिल्नुपर्नेहरू मिलेर आएका छौँ। भोलि चुनावपछि पनि नयाँ योग्य साथीहरू आयो भने जनताका लागि कानुन लेख्ने ठाउँमा संसदमा मिलेर अगाडि जान्छौँ। म तपाईँलाई यो कुरा प्रश्न पार्न चाहन्छु। हामी मिलेर मात्र भएन, यसपटक तपाईँहरू पनि मिल्नुपर्छ। तपाईँहरू पनि मिल्नुपर्छ। आजैबाट घर सल्लाह सुरु गर्नुहोस्। श्रीमान कुन पार्टीको, श्रीमती कुन पार्टीको, बुवा कुन पार्टीको, आमा कुन पार्टीको, छिमेकी कुन पार्टीको, काका कुन पार्टीको, काकी कुन पार्टीको होइन। देखियो, सबैलाई हेरियो। एकपटक स्थायी सरकार हेर्न मन छ। एकपटकको स्थायी सरकार दिएर हामी यो देशमा सुशासनको जग बसाल्न चाहन्छौँ, समृद्धिको खाका कोर्न चाहन्छौँ। जसले यिनीहरू पपुलिस्ट हुन्, हाउको बलमा आयो भनेर भनेका छन्, हामी हाउको बलमा आएका होइनौँ। हामी कति परिपक्व राजनीति गर्छौँ भन्ने कुरा पछिल्लो समयको यो 3 वर्षको हाम्रो संसदीय अभ्यासबाट हेरे हुन्छ। पार्टीका रूपमा हामीले गरेको कार्यक्रम, हाम्रो विस्तार, यी सबैलाई हेरे हुन्छ। हामी परिपक्व राजनीतिका साथ आएका छौँ। विश्व राजनीतिलाई हामीले हेरेका छौँ, बुझेका छौँ। अब समृद्धिको कुरा नगरिकन खोक्रा भाषणले मात्र हुँदैन भनेर यसपटक हामीले नागरिकसँग करार गर्ने विचार गरेका छौँ। किनभने बोलिसकेपछि बोलीको जिम्मा नेताले लिनुपर्छ। आफूले बोलेको बोली पुरा भएन भने नेताले सजाय पाउनुपर्छ। यस्तो राजनीतिलाई अब हामीले सुरु गर्नुपर्छ। तपाईँलाई यति बताउन चाहन्छु, यो चुनावी सभा होइन, आउँदै गर्दा बाटोमा तपाईँले गर्नुभएको यो स्वागत हो। यो स्वागतलाई कायम राख्नु होला। मलाई थाहा छ कयौँ साथीहरू आउनु चाहेर पनि आउनु भएको छैन। देखिँदा भिडियोमा खिच्दाखेरि घरमा फेरि पहिलोचोटि आएको होइन, भोट हाल्ने बेला मात्र भित्र गएर हाल्ला नि त। अहिले देख्यो भने छिमेकीले थाहा पाउँछ फेरि मेरो त म त गर्वे काङ्ग्रेस, म गर्वे एमाले भन्नु होला। त्यसो भन्नुहुन्न। तपाईँ काङ्ग्रेस, तपाईँ एमाले रहनुहोस्, हामीले नरहनुहोस् भनेकै छैन। हामीले मागे त घन्टीमा भोट मात्र त हुनेछ। अब हामीले धेरै मागेको छैन। तपाईँको घरमा घन्टीको होइन कि काङ्ग्रेसकै झन्डा हाल्नु भने 2टा झन्डा मैले ल्याइदिन्छु, हालिदिन्छु। झन्डा त काङ्ग्रेसकै हाल्नुहोस्, भोट पो घन्टीमा हाल्नुहोस् भनेर। एमाले प्यारो छ भन्ने कुरामा त हामीलाई थाहा छ त। राम्रा नेताहरू भएको पार्टी हो। पार्टीप्रति हाम्रो के भन्नु छ र? तर काम हेरियो। काम हेरिसकेपछि, सारा चिज हेरिसकेपछि अब नयाँ साथीहरूले केही गर्छु भनेर आएकालाई, मिलेर आएकालाई एकपटक अवसर दिने कि नदिने भन्ने प्रश्न हो। त्यो अवसर अब दिनुपर्ने बेला आएको छ। त्यो सिद्धान्तलाई छोड्नुहोस् भनेकै छैन मैले, त्यो झन्डा छोड्नुहोस् भनेकै छैन। बिहान घाम तापे भइगयो नि, धेरै गर्मीले रुखको शीतल छाहारीमा बसे भइगयो नि, खालि भोट घन्टीमा हाल्ने त हुन्छ। यति गर्नुलाई कसलाई सोध्नु पर्यो, कसलाई डराउनु पर्यो? लुकेर होइन, छाती ठोकेर घन्टीमा भोट हाल्ने हो। लुकेर होइन, छाती ठोकेर देश विकासको बाटोमा अगाडि बढाउने हो। र आज बाबाआमाहरू बुढाबुढी हुनुभयो, तपाईँ हामी पनि भोलि त्यही उमेरमा पुग्नेछौँ र